नमस्ते सबैजनालाई सबैजना आरामसँग चाहिँ हुनुहुन्छ होला। तपाईलाई यो अनलाइन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को फर्स्ट च्याप्टर अथवा पहिलो च्याप्टर बल च्याप्टरको केही गणितीय समस्याहरू समाधान गर्नेछौँ। न्युमेरिकल प्रब्लम्सहरू हामी सल्भ गर्नेछौँ है। अस्तिको जुन टपिकमा लगभग मलाई लाग्छ सबै कन्टेन्टहरू हामीले कभर गरिसक्यौँ है। त्यसकारणले गर्दाखेरि सबै कन्टेन्टहरू हामीले कभर गरिसकेपछि त्यसमा हामीले धेरै फर्मुलाहरू डिराइभ गरेका थियौँ हैन। फर्मुलाहरू डिराइभ गरेका थियौँ जस्तै गुरुत्वाकर्षण बल, त्यसैगरी गुरुत्व बल हैन, गुरुत्व प्रवेगहरू भयो हैन। त्यो सबैको हामीले चाहिँ फर्मुलाहरू डिराइभ गरेका थियौँ हैन। र गुरुत्वाकर्षण बल र गुरुत्व बलमा अलिकति फरक छ। जस्तै गुरुत्व आकर्षण बल भनेको चाहिँ m1 र m2 हेर्नुस् है। एउटा कुनै एउटा पिण्ड छ, अर्को पिण्ड छ। यी दुईवटा पिण्डहरू बीचको जुन केन्द्र बीचको दूरी छ र तिनीहरूले एक अर्कालाई तान्ने जुन बल छ त्यसलाई हामीले गुरुत्वाकर्षण बल भनेर पढेका थियौँ हैन। जसलाई चाहिँ हामी F = g m1 m2 / d² गरेर निकाल्थ्यौँ। र g को भ्यालु हामीलाई थाहा हुनुपर्छ। कुनैमा 6.6 राखेको हुन्छ, कुनैमा 6.67 राखेको हुन्छ है। बुझ्नुभयो? यो चाहिँ एकदम भेरी इम्पोर्टेन्ट छ है। अब g भनेको के हो? गुरुत्वाकर्षण अचर हो, ग्रेभिटेसन कन्स्ट्यान्ट हो। गुरुत्वाकर्षण अचर भनेको यो m1 र m2 1 केजी भएको अवस्थामा यो पनि 1 केजी, यो पनि 1 केजी र यिनीहरूलाई 1 मिटरको डिस्टेन्समा राख्दाखेरि जति फोर्स आउँछ, जति फोर्स उत्पन्न हुन्छ त्यसलाई के भनिन्छ? गुरुत्वाकर्षण अचर भनिन्छ है। When m1 and m2 having 1 kg of mass, when two bodies having 1 kg of masses are kept in 1 meter of distance हैन, the force that is g है त। ल यो पनि मैले रिमाइन्डर गरिहालेँ है। गुरुत्व बल भनेको के हो त? गुरुत्व बल भनेको एउटा जस्तै उदाहरणको लागि पृथ्वी छ, केन्द्र हुन्छ त्यसको हैन। र त्यो केन्द्रले आफूतिर तान्ने जुन बल हुन्छ कुनै पनि वस्तुहरूलाई, which is known as ग्रेभिटी है। बुझ्नुभयो? ग्रेभिटी भनिन्छ त्यसलाई है। कुनै पनि वस्तुले कुनै एउटा पिण्डलाई आफ्नो केन्द्रतर्फ आकर्षण गर्ने जुन बल छ त्यसले चाहिँ हामी के भन्छौँ? ग्रेभिटी भन्छौँ। तौल पनि भनेर भनेको थियौँ हामीले हैन। ल है, जसको निकाल्ने सूत्र चाहिँ F = W = capital G capital M small m / r²। यो r भनेको चाहिँ यसको रेडियस हो है। r भनेको के हो त? यसको रेडियस हो। अब अर्को कुरा के छ भन्दाखेरि गुरुत्व प्रवेगको कुराहरू पनि आउँछ। गुरुत्व प्रवेग भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी है। गुरुत्व प्रवेग भनेको के हो त? एक्सेलरेसन ड्यू टु ग्रेभिटी। जस्तै मैले एउटा यो मार्करलाई यसरी खसालेको छु, बुझ्नुभयो? मैले यो मार्करलाई यसरी खसालेको छु। खसाल्दाखेरि यो मार्करको, बुझ्नुभयो नि हैन, यो मार्करलाई खस्नको लागि जस्तै हेर्नुस् है, मैले यो जस्तै एउटा एप्पल भनौँ ल, एउटा एप्पललाई खसाले। एप्पललाई खसाल्दाखेरि त्यसको सुरुको गति प्रवेग भनौँ न, गति प्रवेग हैन, र अन्तिमसम्ममा आइपुग्दाखेरिको प्रवेग एउटै हुन्छ होला त? एउटै हुन्छ कि हुँदैन होला भन्नुस् त? तपाईले एउटा इँटालाई घरको छतबाट फाल्नुभयो, बुझ्नुभयो? तपाईले घरको छतबाट एउटा इँटालाई फाल्नुभयो, यसरी फाल्नुभयो। फाल्दाखेरि उक्त वस्तुमा उत्पन्न हुने प्रवेगको सुरुको प्रवेग र अन्तिम प्रवेग बराबर हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुस् त? हुन्छ कि हुँदैन? यस, डेफिनेटली तिनीहरू एउटै हुँदैनन्, तिनीहरू फरक हुन्छन् है। त्यस किन भन्दाखेरि हामीले यहाँबाट पनि पत्ता लगाउन सक्छौँ। हेर्नुस् त है, बुझ्नुभयो? जति r घट्दै जान्छ त्यति नै के बढ्दै जान्छ रे? त्यति नै यो गुरुत्व प्रवेगको मान चाहिँ के हुन्छ त? बढ्दै जाने हुन्छ है त। जस्तै एउटा इँटा खसाल्नुभयो, यसलाई सुरुमा चाहिँ 10 सेकेन्ड हैन, उदाहरणको लागि बुझ्नुभयो? 10 मिटर, अब 10 मिटर भनौँ, 10 मिटर 20 मिटर
30 मिटर छ, बुझ्नुभयो? 30 मिटर छ भने के हुन्छ होला त है? गुरुत्व बलले गर्दाखेरि चाहिँ कुनै पनि उचाइबाट पृथ्वीको सतहतिर खसिरहेको अवस्थामा त्यस वस्तुमा चाहिँ प्रवेग उत्पन्न हुने हो। कुनै पनि मुभिङ अब्जेक्टमा मात्रै गुरुत्व प्रवेग अथवा प्रवेग चाहिँ उत्पन्न हुने हो। एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ के हुने हो त? प्रोड्युस हुने हो, उत्पन्न हुने हो। जस्तै कुनै एउटा वस्तुलाई खसाल्यो भने त्यसको सुरुको प्रवेग र अन्तिम प्रवेग फरक हुन्छ। अन्तिम प्रवेग बढी हुन्छ। जति त्यसको डिस्टेन्स जति नजिक आयो नि, पृथ्वीको सतह नजिक आयो नि, हैन, त्यति नै त्यसको के बढी हुने त? गुरुत्व प्रवेग बढी हुने हो। त्यसकारणले गर्दाखेरि गुरुत्व प्रवेग भनेको के होला त? के होला गुरुत्व प्रवेग भनेको? ल भन्नुहोस् त, ल भन्नुहोस्, के हो गुरुत्व प्रवेग भनेको? ल लेखौँ है त, यो अलिकति बाँकी थियो। गुरुत्व प्रवेग भनेको, सुन्नुहोस् है, गुरुत्व प्रवेग भनेको पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको है, पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको, बुझ्नुभयो? पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको, बिना अवरोध है, कुनै पनि अवरोध छैन, खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दाखेरि उत्पन्न हुने जुन प्रवेगलाई के भनिन्छ अरे? गुरुत्व प्रवेग भनिन्छ है। के भनिन्छ अरे? गुरुत्व प्रवेग भनिन्छ। बुझ्नुभयो? पृथ्वीको सतहतिर स्वतन्त्र रूपले बिना अवरोध है, पृथ्वीको सतहतिर स्वतन्त्र रूपले बिना अवरोध, बुझ्नुभयो? बिना अवरोध चाहिँ खसिरहेको वस्तुमा के गर्ने त? खसिरहेको वस्तुमा उत्पन्न हुने अथवा गुरुत्व बलले गर्दाखेरि है, खसिरहेको वस्तुमा गुरुत्व प्रवेग, बुझ्नुभयो? खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दाखेरि उत्पन्न हुने प्रवेग नै गुरुत्व प्रवेग हो है। यसलाई जीले जनाइन्छ, जसको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर। मिटर पर सेकेन्ड स्क्वायर भनेको प्रवेगको एकाइ हो। त्यसकारणले गर्दाखेरि कुनै पनि वस्तु सतहतिर खस्छ भने, पृथ्वीको सतहतिर खस्छ भने त्यो कतिको प्रवेगले खस्छ त? 9.8 मिटर प्रति सेकेन्ड स्क्वायरको प्रवेगले खस्दछ है त। ल यसलाई इङ्ग्लिसमा भन्दाखेरि द एक्सेलरेसन produced in any object the acceleration produced in any object due to gravity of earth. Hey, the acceleration produced in any object due to the gravity of earth, which is or when falling freely without any resistance. Right? The acceleration produced in any object due to gravity of earth, which are the when falling freely without any resistance. कुनै पनि रेजिस्टेन्स नभइकन फ्रीली फल गर्छ भने त्यसलाई के भनिन्छ त? एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनिन्छ है। ओके, ल अब
यसको अलिकति जानकारी लिउँ। अब यसको एउटा थोरै अलिकति रोचक कहानी छ है। ग्यालिलियोले गरेको एक्सपेरिमेन्ट हो यो चाहिँ। फर्स्टमा सन् 1590 मा चाहिँ हैन, सन् 1590 मा इटालीका वैज्ञानिक जुन ग्यालिलियो छन् उसले चाहिँ एउटा प्रयोग गरेर देखाएका थिए हैन, जसमा चाहिँ उसले एउटा पिसा भन्ने ठाउँमा रहेको ढल्केको टावर, जसलाई हामी लिनिङ टावर अफ पिसा भन्छौँ हैन, लिनिङ टावर अफ पिसा भन्छौँ, त्यसमा चाहिँ एउटा ठुलो र सानो पिण्डहरू एकैसाथ खसाल्दाखेरि तिनीहरू एकैचोटि जमिनमा पुगेका थिए। ती दुवै पिण्डहरू खस्दा समान गुरुत्व प्रवेग उत्पन्न भएको तथ्य सिद्ध भएको थियो हैन। तर यसमा चाहिँ के भन्छ भन्दाखेरि जति कुनै पनि वस्तुमा अवरोध भएन भने है, बिना अवरोध चाहिँ कुनै पनि वस्तुलाई हामीले पृथ्वीको सतहतिर खसाल्यौँ भने त्यसमा अवरोध हुनु भएन। धेरै जस्तो हुने भनेको हावाको अवरोध हो हैन, समान पिण्ड भएको नभए नि हुन्छ। जस्तै एउटा एक्सपेरिमेन्ट गर्नुहोस्, 1 केजी पिण्ड भएको ढुङ्गा र अर्को 5 केजी भएको ढुङ्गालाई हामीले सतहतिर खसाल्यौँ भने यदि त्यसमा कुनै अवरोध छैन भने तिनीहरू एकैसाथ के गर्छन् त, जमिनमा पुग्दछन् है, जमिनमा चाहिँ पुग्दछन्। जो के को असर हो त्यो भनेको गुरुत्व प्रवेगको असर हो हैन। के हो त, गुरुत्व प्रवेगको असर हो है। अब हामी अलिकति न्युमेरिकलतिर जाउँ है। हामी के गरौँ त, न्युमेरिकलतिर जाउँ। बुझ्नुभयो, न्युमेरिकलतिर जाउँ है त, हामी न्युमेरिकलतिर जाउँ ल है। ल अब हामी एउटा न्युमेरिकल गरौँ है त। ल एउटा न्युमेरिकल गरौँ। बृहस्पतिको पिण्ड है, बृहस्पतिको पिण्ड 1.9 into 10 to the power 27, 1.9 into 10 to the power 27 है, 1.9 into 10 to the power 27 kg र अर्धव्यास 71 into 10 to the power 6 है, 71 into 10 to the power 6 मिटर भए। बृहस्पतिको पिण्ड 1.9 into 10 to the power 27 kg र अर्धव्यास 71 into 10 to the power 6 मिटर भए। बृहस्पतिको गुरुत्व प्रवेग कति हुन्छ है? ल बृहस्पतिको गुरुत्व प्रवेग कति हुन्छ? 80 केजी पिण्ड भएको वस्तुको तौल 23 ग्राममा कति होला भनेको छ है त। ल बृहस्पतिको के सोधेको थियो? बृहस्पतिको गुरुत्व प्रवेग कति हुन्छ है त। हुन्छ है, 80 केजी तौल, ल 80 केजी पिण्ड भएको पृथ्वीमा है, पृथ्वीमा 80 केजी, पृथ्वीमा भनौँ न, यसमा पृथ्वीमा 80 केजी पिण्ड भएको मानिसको तौल बृहस्पतिमा कति हुन्छ? ल है, ल इङ्ग्लिसमा पनि लेख्नु होला। What is the
what is the value of G in Jupiter which have mass and radius 1.9 into 10 to the power 27 kg and 71 into 10 to the power 6 meter respectively. Calculate the weight of 80 kg person in the person. ल यति मात्रै है त, धेरै लामो नबनाऊ। क्वेसन राम्रोसँग बुझ्यो भने एन्सर राम्रोसँग गर्न सिक्नुपर्छ। ल यसमा दिएको चीजहरु लेखौं है त। ल सल्युसन है। ल बृहस्पतिको पिण्ड कति छ? म इंग्लिशमा लेख्छु है। मास अफ जुपिटर है। मास अफ जुपिटर क्यापिटल एम लेखौं है, इज इक्वल्स टु 1.9 into 10 to the power 27 kg। त्यसैगरी रेडियस of Jupiter r is equals to 71 into 10 to the power 6 meter है। त्यसैगरी के छ अर्को? त्यसैगरी अर्को के छ भन्दाखेरि हामीलाई थाहा हुनुपर्ने ग्रेभिटेशनल कन्स्ट्यान्ट है। ग्रेभिटेशनल कन्स्ट्यान्ट को भ्यालु चाहिँ सबै ठाउँमा बराबर हुन्छ है। Gravitational constant G is equals to 6.67 into 10 to the power minus 11 Newton meter square per kg square है। अब हामीलाई के सोधेको छ भन्नुस् त? हामीलाई के सोधेको छ भन्नुस् त? हामीलाई के सोधेको छ भन्दाखेरि गुरुत्व प्रवेग है, एक्सेलरेसन ड्यू टु ग्रेभिटी। G is equals to what? ल सूत्र लाऊ। we know that, सुन्नुस् है, अब यो G निकाल्ने चाहिँ स्मल g निकाल्ने चाहिँ G is equals to G capital M divided by R square मात्रै हो है। बुझ्नुभयो? G capital M divided by R square मात्रै हो। बुझ्नुभयो नि हैन है? ल अब सूत्र लाउँ त ल। G is equals to G capital M divided by R square। ल G को भ्यालु कति छ? 6.67 into 10 to the power minus 11 into M को भ्यालु कति छ भन्नुस् त? 1.9 into 10 to the power 27 kg divided by 71 into 10 to the power 6 को पनि होल स्क्वायर। बुझ्नुभयो? ल अस्ति हामीले गरे जस्तै गर्नुस् त अब सबै कुराहरु। यो दुईटालाई मल्टिप्लाई गर्नुस् है। 6.67 into 1.9 into 10 to the power minus 11 into 10 to the power 27 है। ल यसलाई नलेखौं युनिटहरुलाई। यसलाई खोल्नुस् त कति हुन्छ? 71 into 10 to the power 6 है। ल 71 लाई 71 into 71 को स्क्वायर गर्दा कति हुन्छ? 71 ल है त। ओके ल यसलाई 71 into 10 to the power 6 को होल स्क्वायर नै राखौं। ल यसलाई क्याल्कुलेटर थिच्नुस् है। यताउति क्याल्कुलेट गर्दाखेरि यसको g को भ्यालु कति आउँछ भन्दाखेरि कति आउँछ होला? g को भ्यालु कति आउँछ त? 25 आउँदो रहेछ है। ल कति आउँदो रहेछ त? 25 मिटर पर सेकेन्ड स्क्वायर है त। यसको भ्यालु कति आउँदो रहेछ त? 25 मिटर पर सेकेन्ड स्क्वायर आउँदो रहेछ। g को भ्यालु आयो
है जी को भ्यालु जुपिटरमा कति हुँदो रहेछ त 25 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेपछि त एकदम बढी हुँदो रहेछ हैन ल अब हामीलाई के निकाल्नु छ अगेन मास अफ पर्सन स्मल m इज इक्वल्स टु कति केजी छ 80 केजी छ हैन वी नो दैट हामीलाई के थाहा छ भन्दाखेरि w इज इक्वल्स टु mg भन्ने थाहा छ हैन m भनेको कति छ 80 इन्टु g भनेको कति छ 25 छ अब यो w भनेको के हो त न्युटन हो वेट भनेको न्युटन हो के भन्नुस् त वेट भनेको न्युटन हो हैन ल यसको भ्यालु कति आउँछ भन्नुस् त 80 20 भनेपछि 2000 न्युटन आउँछ है त भनेपछि उक्त मानिसको तौल चाहिँ बृहस्पतिमा कति हुँदो रहेछ त 2000 न्युटन हुँदो रहेछ है 2000 न्युटन हुँदो रहेछ बुझ्नुभयो 2000 न्युटन हुँदो रहेछ है त ल यो खासै गाह्रो छैन है यो खासै गाह्रो छैन यसलाई अलिकति यो अलिकति यतातिर अलिकति कन्फ्युज हुन सक्छ यसमा चाहिँ क्याल्कुलेसन राम्रोसँग गर्नु होला है ल अब अर्को क्वेशन लेखौं पृथ्वीमा 100 केजी है पृथ्वीमा 100 केजी को भारी उठाउन सक्ने मानिसले चन्द्रमामा कति तौल भएको भार उठाउन सक्छ होला है त यो सार्नु होला स्किप गरेर है पृथ्वीमा 100 केजी को भारी उठाउन सक्ने मानिसले चन्द्रमाको सतहमा कति पिण्ड उठाउन सक्ला ल कति पिण्ड उठाउन सक्ला त है ल कति केजी चाहिँ पिण्ड उठाउन सक्छ होला पृथ्वीमा चाहिँ 100 केजी को भारी उठाउन सक्ने मानिसले चन्द्रमाको सतहमा कति पिण्ड उठाउन सक्ला भनेर एउटा क्वेशन छ है बुझ्नुभयो ल प्रोसेस ठ्याक्कै त्यही हो स्मल g इज इक्वल्स टु gm डिवाइड r स्क्वायर है प्रोसेस ठ्याक्कै त्यही हो है बुझ्नुभयो ल how much mass can lift by a person on the surface of moon if he can lift 100 kg on the surface of earth ल है त ल लेखौं त पृथ्वीमा 100 केजी तौल है पृथ्वीमा लेखौं है पृथ्वीमा 100 केजी तौल पृथ्वीमा है यो बुझ्नुभयो के हुन्छ w इज इक्वल्स टु mg हुन्छ हो के न है हामीले यो m निकाल्नु पर्ने छ हेर्नुस् है अहिले चाहिँ w निकाल्नुस् है w इज इक्वल्स टु m भने कति छ हेर्नुस् त 100 केजी इन्टु
पृथ्वीको जी हामीलाई थाहा छ 9.8 हो कि न है किनकि पृथ्वीमा जी को भ्यालु कति हुन्छ त 9.8 हुन्छ or W is equals to 9800 न्युटन ल यो चाहिँ पृथ्वीमा है पृथ्वीमा यो चाहिँ कति कहाँ रे पृथ्वीमा अब हामीले त्यसै गरी के निकाल्नु पर्यो त चन्द्रमामा निकाल्नु पर्यो हो कि न है त्यसै गरी हामीले के निकाल्नु पर्यो चन्द्रमामा निकाल्नु पर्यो अब चन्द्रमामा है त W बराबर हामीले निकालिसक्यौं 100 न्युटन त्यसै गरी जी को भ्यालु हामीलाई थाहा छ 1.6 हुन्छ है चन्द्रमाको कति हुन्छ रे चन्द्रमाको चाहिँ 1.67 मिटर पर सेकेन्ड स्क्वायर 6 गुणाले कम छ भनेर भनेको थियो हामीले हैन हामीलाई के निकाल्नु पर्ने छ m is equals to what हामीलाई मास निकाल्नु पर्ने हो कि भन्नुस् त चन्द्रमामा कति केजी उचाल्न सक्छ भनेर सोधेको छ हैन र ल we know that हामीलाई के थाहा छ भन्दाखेरि g is equals to तोल निकाल्ने है w is equals to mg हैन त यो सूत्र हो कि भन्नुस् त ल म यहाँ गर्दिन्छु है w is equals to mg w भने कति छ हेर्नुस् त भर्खरै निकालेको हामीले 9800 डिवाइड बाइ m भने कति छ हामीलाई निकाल्नु पर्ने छ इन्टु 1.67 अब हामीले यो m फाइनल गर्न सक्छौं हैन र or m is equals to 9800 डिवाइड यो त जाँदा के हुन्छ त 1.67 आउँछ यो भनेको के हो त केजी हो अब हेर्नुस् है यो केजी कसरी आउँछ भन्दाखेरि है केजी कसरी आउँछ भन्दाखेरि अब तपाईलाई थाहा छ मासको युनिट या युनिट त केजी नै हो तर कसरी केजी आयो भन्दाखेरि हेर्नुस् है W भनेको के हो हेर्नुस् है W भनेको न्युटन हो के न न्युटन भनेको के हो त केजी मिटर पर सेकेन्ड स्क्वायर हो बराबर m भनेको केजी इन्टु जी भनेको मिटर पर सेकेन्ड स्क्वायर हो के न है ल अब यसमा ठ्याक्कै देखिन्छ नि हो कि भन्नुस् त सिधै देखिन्छ नि है ल W बराबर mg हुन्छ है m भनेको के हो त केजी हो जी भनेको मिटर पर सेकेन्ड स्क्वायर हो हैन है ल f equals to ma ठ्याक्कै त्यही नै हो है त ल लास्टमा के बाँकी बस्छ त केजी मात्रै बाँकी बस्छ है ल अब और m बराबर कति आउँछ होला क्याल्कुलेट गर्नुस् त m बराबर कति आउँछ होला क्याल्कुलेट गर्नुस् त म पनि क्याल्कुलेट गर्छु m बराबर कति आउँछ भन्दाखेरि 586.8 केजी है त 586.8 केजी ल हेर्नुस् पृथ्वीको सतहमा 100 केजी उठाउन सक्ने मान्छेले चन्द्रमामा गएपछि 586.8 केजी उठाउन सक्छ किन होला किन भन्दाखेरि गुरुत्व प्रवेगको मानले गर्दाखेरि पृथ्वीमा गुरुत्व प्रवेगको मान बढी छ त्यसकारणले गर्दाखेरि पृथ्वीमा धेरै तौलको भारी उठाउन गाह्रो छ र चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान कम छ त्यसैले गर्दाखेरि 6 गुणा कम भएको कारणले गर्दाखेरि पृथ्वीको सतहमा भन्दा 6 गुणा बढी चाहिँ भारी कहाँ उठाउन सक्ने रहेछ त चन्द्रमाको सतहमा उठाउन सक्ने रहेछ है बुझ्नुभयो ल है त ल तसर्थ पृथ्वीमा 100 केजी उठाउन सक्ने मानिसले चन्द्रमाको सतहमा कति केजी उठाउन सक्छ 0.8 केजी उठाउन सक्ने रहेछ ल है त सक्ने रहेछ ल बुझ्नुभयो होला है खासै गाह्रो छैन है यसमा है अब यदि पृथ्वीलाई चाहिँ चन्द्रमाको आयतन बराबर हुने गरेर है हैन यदि पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खाद्न सकियो भने चाहिँ यसको गुरुत्व प्रवेग कति हुन्छ होला भन्नुस् त ल कति हुन्छ होला गुरुत्व प्रवेग करिब चाहिँ 14 गुणा वृद्धि हुन्छ किनभने यसो गर्दा पिण्ड उत्तिकै रहन्छ तर के हुन्छ रे अर्धव्यास कम हुन्छ हामीले अस्ति नै पढेको हेर्नुस् त जी कसो है ल हेर्नुस् है ए
यो जुन छ नि ल यो मेटौँ है एकचोटि हामीले पढ्या छौँ g इजिकल्स टु gm डिभाइड बाई r स्क्वायर है r स्क्वायर बुझ्नुभयो ल यदि चन्द्रमाको जुन पिण्ड छ नि बुझ्नुभयो चन्द्रमा है सरी पृथ्वीको जुन पिण्ड छ नि पृथ्वीको जुन साइज छ साइजलाई चाहिँ जस्तै यो पृथ्वीको भयो यो चन्द्रमा भयो हैन यो पृथ्वीलाई चाहिँ चन्द्रमा जस्तै गरेर खादियो भने हामीले स्क्विज गरिदियो हैन भने त्यसलाई चाहिँ एकदम प्रेस गरिदियो हैन भने यसको गुरुत्व प्रवेगमा के असर आउँछ भनेको छ पिण्डमा कुनै पनि असर आउँदैन हैन पिण्डमा जथाको जस्तै हुन्छ तर फरक केमा आउँछ त r मा आउँछ बुझ्नुभयो के हुन्छ रे r मा आउँछ है किन भन्दाखेरि अब के हुन्छ त यसमा के हुन्छ हिसाब गर्नुस् है यसमा के हुन्छ g बराबर 6.67 * 10⁻11 नै हुन्छ हैन अब याम बराबर पनि के हुन्छ 6 * 10⁻24 केजी नै हुन्छ अब r चाहिँ के हुन्छ त r चाहिँ हामीले चन्द्रमाको अर्धव्यास राख्नुपर्ने हुन्छ बुझ्नुभयो के हुन्छ रे चन्द्रमाको के हो 1.7 * 10⁻6 मिटर यति राखेर गर्नुस् त कति हुन्छ है यति राखेर गर्नुस् त यति राखेर गर्यो भने पृथ्वीको गुरुत्व प्रवेग बुझ्नुभयो पृथ्वीको गुरुत्व प्रवेग के हुन्छ लगभग 14 आउँछ है 14 गुणाले बढी हुन्छ किन भन्दाखेरि जति r घट्यो त्यति नै g बढ्ने हो नि त हैन जति r बढ्यो त्यति नै g घट्ने हुन्छ फेरि उल्टो सम्बन्ध हुन्छ जति r बढ्यो त्यति g घट्छ जति r घट्यो त्यति नै g बढ्ने हुन्छ बिकज दे आर इन्भर्सली प्रोपोर्सनल विथ इच अदर बिकज तिनीहरू चाहिँ एक अर्कासँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ है कस्तो सम्बन्ध हुन्छ रे व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ ल अब हामी अलिकति हिसाब गरौँ है ल क्रमशः ल यसलाई एकचोटि मेटौँ है ल क्रमशः दुईवटा पिण्डहरू है त ल दुईवटा पिण्डहरू एउटा 2 इन्टु पिण्डहरू एउटा सूर्य र पृथ्वीको है त सूर्य र पृथ्वीको पिण्डहरू सूर्यको कति छ 2 * 10⁻30 2 * 10⁻30 केजी र 6 * 10⁻24 केजी है पिण्डहरू दुईटा पिण्डहरू छन् है त यदि तिनीहरू बीचको दूरी है तिनीहरू बीचको दूरी कति छ होला 1.5 * 10⁸ 1.5 * 10⁸ किलोमिटर यसलाई एस्ट्रोनोमिकल युनिट भन्छौँ है बुझ्नुभयो पृथ्वी र सूर्य बीचको जुन अनुमानित दूरी छ डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ त एस्ट्रोनोमिकल युनिट भन्छौँ है एस्ट्रोनोमिकल युनिट भन्छौँ सरी किलोमिटर है किलोमिटर छ भने तिनीहरू बीच कति गुरुत्वाकर्षण बल पैदा होला ल है calculate the if two
masses of sun and earth. है 2 into 10 to the power 30 kg and 6 into 10 to the power 24 kg are kept at the distance of कति भन्नुस् त distance of 1.5 into 10 power 8 kilometer calculate the gravitational force. है त बिट्विन देम है त ल दुईवटा पिण्डहरू सूर्य र पृथ्वीको पिण्ड चाहिँ 2 into 10 to the power 32 into 10 to the power 30 kg र 6 into 10 to the power 24 kg रेस्पेक्टिभली छन् भने यदि तिनीहरूको दूरी एस्ट्रोनोमिकल युनिट 1.5 into 10 to the power 8 किलोमिटर छ भने तिनीहरू बीच कति गुरुत्वाकर्षण बल पैदा होला भनेर भनेको छ. If two masses of sun and earth 2 into 10 to the power 30 kg and 6 into 10 to the power 24 kg are at the distance of 1.5 into 10 to the power 8 kilometer, calculate the gravitational force between them. है यसलाई गरौँ है त. दुईवटा पिण्ड छ रे, यो सन भयो, यो अर्थ भयो. अलि ठुलो बनाइदिउँ है सनलाई, यानी कि अर्थ भन्दा सन अलि ठुलो छ है. ल यिनीहरू बीचको जुन डिस्टेन्स कति छ रे 1.5 into 10 to the power 8 किलोमिटर छ. अर्थ कति छ 6 into 10 to the power 24 kg छ है. त्यसैगरी सन कति छ 2 into 10 to the power 30 kg छ है. ल यसमा एफ कति होला यही निकाल्नु भनेको छ है. ल लेखौँ त सल्युसन. ल मास अफ sun m1 is equals to 2 into 10 to the power 30 kg. त्यसैगरी mass of earth m2 is equals to 6 into 10 to the power 24 kg है. त्यसैगरी अर्को के छ रेडियस, नट रेडियस, डिस्टेन्स भन्यो यसलाई. डिस्टेन्स बिट्विन them d is equals to 1.5 into 10 to the power कति छ भन्नुस् त 8 किलोमिटर छ. ल यसलाई चाहिँ मिटरमा केजी हैन किलोमिटर है. यसलाई चाहिँ मिटरमा चेन्ज गर्नुपर्छ है. 1.5 into 10 to the power कति हुन्छ भन्नुस् त. ल 10 to the power 8 मा 3 जोडौँ है 11 मिटर है. हजारले गुणन गरेर मिटरमा जान्छ हैन र. अब यो 8 वटा 0 छ हैन र. कसरी आयो भन्नुहुन्छ भने हेर्नुस् है 1.5 into 10 to the power 8 किलोमिटर is equals to 1.5 into 10 to the power 8 into 10 to the power 3 मिटर. 10 to the power 3 भनेको 1000 हो कि भन्नुस् त. 1.5 into 10 to the power 8 मा 3 जोडे 11 मिटर. ल है यसलाई हामीले के गर्यौं त मिटरमा चेन्ज गर्यौं. ल अब हामीलाई के निकाल्नु छ, हामीलाई के निकाल्नु छ भन्दाखेरि हामीलाई निकाल्नु छ गुरुत्व बल, गुरुत्वाकर्षण बल है. गुरुत्वाकर्षण बल ग्रेभिटेशनल फोर्स. F is equals to what है. ल अब हिसाब गरौँ त सजिलो छ है. we know that हामीलाई थाहा छ, we know that मलाई थाहा छ, हामीलाई थाहा छ हैन. F is equals to g m1 m2 divide d square. बुझ्नुभयो. F is equals to g m1 m2 divide by d square है. ल गर्दै जाउँ त. F is equals to g भनेको 6.67 into 10 to the power minus 11 into m1 भनेको कति छ 2 into 10 to the power 30 into 6 into 10 to the power 24 divide d भनेको कति छ भन्नुस् त 1.5 into 10 to the power 11 को स्क्वायर है.
ल अब यसलाई f इज इक्वल्स टु यसलाई एकै ठाउँमा राख्नुहोस् है 6.67 इन्टु 2 इन्टु 6 इन्टु 10 टु द पावर माइनस 11 इन्टु 10 टु द पावर 30 इन्टु 10 टु द पावर 24 डिभाइड 1.5 को स्क्वायर भनेको कति हुन्छ 3 हुन्छ 1.5 को स्क्वायर भनेको कति हुन्छ त 3 हुन्छ बुझ्नुभयो है 3 इन्टु 10 पावर 11 दुना 22 ल और अब यो सबै मल्टिप्लाई गर्दा कति आयो होला यो तीनवटै सबै भ्यालुजहरुलाई मल्टिप्लाई गर्दा कति आयो होला भन्नुस् ल कति आयो होला ल मल्टिप्लाई गर्नुस् है मल्टिप्लाई गर्नुस् ल यसलाई है यसको भ्यालु कति आउँछ 6 f इज इक्वल्स टु 6.67 इन्टु 2 इन्टु 6 ल यसलाई मल्टिप्लाई गर्नुस् है इन्टु अब यिनीलाई चाहिँ n को पावर माइनस 11 प्लस 30 प्लस 24 डिवाइड बाई 3 इन्टु 10 टु द पावर 22 ल अब यसलाई जोड घटाउ गर्नुस् कति हुन्छ f इक्वल्स टु ल गर्नुस् जोड घटाउ गर्नुस् त ल f इज इक्वल्स टु यो मल्टिप्लाई गर्नुस् है मैले गरेको छैन तपाईहरु काम हो यो ल अब यिनीहरु सबै गर्दाखेरि चाहिँ कति आउँछ त ल म पनि गर्छु है त यहाँनिर ल 3.566 इन्टु 10 टु द पावर 22 के हुन्छ न्युटन आयो है त ल 3.566 अथवा एउटा मात्रै 6 लेख्नु हुन्छ है 3.566 इन्टु 10 टु द पावर 22 न्युटन चाहिँ आयो यदि यो दुईवटा सूर्य र पृथ्वीको जति पिण्ड छ तिनीहरूलाई 1.5 इन्टु 10 टु द पावर 8 किलोमिटरको डिस्टेन्समा राख्यो भने यिनीहरु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल कति हुन्छ त 3.566 इन्टु 10 टु द पावर 22 न्युटन हुँदो रहेछ एकदम धेरै हुँदो रहेछ है ल यिनीहरुको जुन गुरुत्वाकर्षण बलले गर्दाखेरि नै युनिभर्समा हाम्रो ब्रह्माण्डमा सबै ग्रहहरु उपग्रहहरु आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो अक्षमा घुम्न सक्छन् है नत्र यिनीहरुको कुनैको बढी कुनै घटी भयो भने यो बेलाले अर्कालाई तान्दिहाल्छ फर एक्जाम्पलको लागि तपाईहरु दुईजना एउटा बलियो मान्छे एउटा चाहिँ एकदम कमजोर मान्छे डोरी तनाइ खेल्दै हुनुहुन्छ नि कसले जित्छ त पक्कै पनि बलियो मान्छेले जित्छ हैन र ल अब अर्को हामी गरौँ फेरि है अर्को गरौँ है त ल ल अब एउटा क्वेशन गरौँ है त कुनै दुईवटा पिण्डहरू 100 केजी र 200 केजी लाई 20 मिटरको दूरीमा राख्दा कति गुरुत्वाकर्षण बल राख्दा गुरुत्वाकर्षण बल कति हुन्छ ल है if two masses of 100 kg and 200 kg are kept at the distance of the
distance of 20 meter, then calculate the gravitational force. है ल यो ट्राई गरेर एकचोटि ल गिभन लेखौँ है त ओके सल्युसन यहाँ म इङ्ग्लिसमै लेख्छु है मास अफ फर्स्ट बडी m1 इज इक्वल्स टू 100 kg त्यसै गरी मास अफ सेकेन्ड बडी m2 इज इक्वल्स टू कति हुन्छ 200 kg डिस्टेन्स बिट्विन देम d इज इक्वल्स टू कति छ 20 मिटर तिनीहरूको बीचको केन्द्र बीचको दूरी 20 मिटर छ हामीलाई के निकाल्नु भनेछ ग्रेभिटेशनल फोर्स F is equals to what? F is equals to what? है त ल अब निकालौँ है त we know that हामीलाई के थाहा छ भन्दाखेरि सूत्र थाहा छ m1 m2 divide d square है ल F is equals to g को भ्यालु कति हुन्छ 6.67 into 10 to the power minus 11 into m1 भनेको 100 into 200 divide by 20 को स्क्वायर हैन त ल भ्यालुजहरु एक ठाउँमा राख्नुस् अहिले सजिलो छ है अहिले खासै गरेछ नि यो मल्टिप्लाई गर्नुस् त कति हुन्छ भन्नुस् त ल मल्टिप्लाई गर्नुस् त 6.67 into 100 into 200 ल 133400 F is equals to 133400 है त दुईटा into 10 to the power minus 11 डिवाइड बाई 20 को स्क्वायर कति हुन्छ 400 हुन्छ F is equals to हेर्नुस् है अलिकति गाह्रो छ अब यसलाई उ लानुस् त साइन्टिफिक मेथडमा लानुस् त 1.33 into 10 to the power 1 2 3 4 5 हो के न into 10 power minus 11 divide 400 भने कति हो ल 400 लाई 400 राख्नुस् है नभए यसलाई 4 into 10 to the power 2 राखे पनि के फरक पर्दैन है ल F is equals to 1.33 into 10 to the power के हुन्छ minus 11 plus 5 divided by 4 into 10 to the power 2 F is equals to 1.33 into 10 to the power minus 6 divided by 4 into 10 to the power 2 ल गर्नुस् अब यसलाई गर्नुस् त ल यो माथि जाँदा के हुन्छ 1.33 डिवाइड बाइ 4 कति हुन्छ 0.3325 0.3325 इन्टु यो माथि जाँदा के हुन्छ 10 to the power -6 त्यसपछि -2 कति हुन्छ -8 है ल हेन्स यतिकै राख्दा पनि हुन्छ है हेन्स F is equals to कति हुन्छ ल F is equals to गर्नुस् त ल F is equals to 13300 divide 4 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भनेपछि 0. लेट्नुस् कति आउँदो रहेछ त 0.33 into 10 to the power
1 2 3 4 5 6 7 8 9 10 ल यसलाई यतिकै राख्दा पनि हुन्छ है यतिकै राख्दा पनि हुन्छ ल न्युटन है यसलाई यतिकै राख्दा पनि केही फरक पर्दैन है ल अब हामी निकाल्न सक्छौँ होला है कुनै पनि दुईटा वस्तुहरूको पिण्ड दियो त्यसको त्यो बिचको दूरी दियो हैन भने एकचोटि राम्रोसँग क्याल्कुलेसन गर्नु होला है यसलाई राम्रोसँग क्याल्कुलेसन गर्नु होला है एन्सरमा अलिअलि थोरै भयो भने फ्लक्चुएसन आउन सक्छ तलमाथि हुन सक्छ त्यही भएर राम्रोसँग गर्नु होला र अर्को कुरा प्रोसेस ठिक भयो भने हाम्रो हिसाब कहिले पनि बिग्रिदैन है त ल अब हामीले यो जुन गुरुत्वाकर्षण बल निकाल्ने पनि सक्यौं हैन त्यसैगरी गुरुत्व बल निकाल्ने पनि सक्यौं भने अब हामी के गर्छौं भन्दाखेरि हामी नेक्स्ट डेबाट चाहिँ हामी नेक्स्ट च्याप्टरमा जान्छौं प्रेसरमा जान्छौं चापमा जान्छौं होला जहाँ आर्किमिडिजको प्रिन्सिपलहरु छ हैन अनि ल अफ फ्लोटेसनहरु छ प्लवनको सिद्धान्तहरु छ पास्कलको नियमहरु छ हैन त्यो सबै कुराहरु छ त्यो हामी गर्छौं होला है त ल आजको लागि यति नै गर्न चाहन्छु बुकमा भएको एक्सरसाइजहरु गर्नु होला केही क्वेशन्सहरु भएदेखि कमेन्ट गर्नु होला है म त्यसलाई चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ म तपाईहरुलाई इन्डिभिजुअल रिप्लाई दिन्छु अथवा फेरि पनि नेक्स्ट भिडियो बनाउँछु म भन्दै यो भिडियोलाई शेयर गरिदिनु होला अरु साथीहरुलाई पनि काम लागोस् किनकि सबैजनाले थाहा नपाएको हुन सक्छ है जति अरूलाई ज्ञान स्प्रेड गर्यो त्यति नै ज्ञान बढ्ने हो र यो मौका सबैजनालाई दिनु होला भन्दै आजको यो क्लासलाई चाहिँ म यही अन्त्य गर्न चाहन्छु ओके धन्यवाद तपाईको दिन शुभ रहोस् है त